नमस्ते याकु, नमस्ते मादाबो, नमस्ते सबैजनालाई, नमस्ते। एभ्रिडे आउनुहुन्छ? एभ्रिडे आउनुहुन्छ है। मैले पो झन् डेली नै है, स्वास्थ्य रहनुको लागि त आउनु पऱ्यो नि त। हामीले यति राम्रो वातावरण छ दार्जिलिङमा, बेस्ट दार्जिलिङ भनेर यति राम्रो स्वास्थ्य बनाउनु, शुद्ध हावा। अब यस्तो त हामीले त एउटा भाग्यले मात्रै पाएको छौँ, तकदिरवाला हामी दार्जिलिङमा जन्मेर अलिक टाढा टाढा बस्नेहरू यहाँ आउनु सक्दैनन् होइन। यति राम्रो छ है, ल हवस्। मुस्कानको चिया खाँदैछौँ, मुस्कानको चिया बेस्ट चिया, दार्जिलिङ टी, दार्जिलिङ टी है, रेस्टुरेन्ट भन्दा मिठो र पनि तर बिचरा मुस्कानलाई बेच्नु मिल्दैन कोही कोही बेला। ल हवस् अकु, नमस्ते। पल सकेर पनि फर्किनु भएको? एकदम जसले अझै सन्चो सुविस्ता हुनुहुन्छ तपाईँ? म एकदमै ठिक छु। यस यस, तपाईँ कति 90 पुग्नु भयो? अब है 91 पुगिसक्यो। हेर्नुहोस् न दर्शकी, 91 इयर्सको बाबा हेर्नुभयो है, राम्रो देख्नुभयो। यसरी मन पराइदिनुहोस्, हेरिदिने गर्नुहोस् ल। हजुर, कालो सुट अफिस टाइममा धन्यवाद। सेतो एकदम हवस्, राम्रो देख्यो। ल तपाईँहरूको आशीर्वाद पाऊँ। हवस् हवस् ल। बिहानी पक्मा उहाँले चिया बेचिरहनु भएको छ है। सबै बिहानमा चल्नु आउनेहरूलाई उहाँले चिया पिलाएरै पठाउनुहुन्छ, अनि उहाँको चिया सबैले बढी बढाइ गर्छ। अनि बिहान पक्मा चाहिँ उहाँले बिहानखेरि मात्रै बेच्नुहुन्छ तपाईँले है, एकदमै है। हेर्दैछ जेम्स पनि छ, आनन्द पनि छ, मिलन आएको छैन? मिलन आएको छैन, कमेन्ट हेर्दैछु म, हेर्दैछु। राम्रो छ, कस्तो लाग्छ तपाईँलाई इन्फो दार्जिलिङ? हामी नि राम्रो छ है, यस्तै गरिरहे नि। अब हामी कतिजना नघुम्नेहरूलाई कुन जग्गामा के छ अब चेन्ज हुन्छ, हामी सबै जग्गा त घुमिरहनु पाउँदैनौँ। मेन त लोकल घुमेको हुँदैन नि कति जग्गामा त होइन, अन्त त्यही हो। अब लोकल हामी लाग्यो भने चाहिँ धेरै राम्रो हुन्छ नि। धेरै राम्रो छ, म त हेरिबस्छु नि तपाईँ यसरी हेरेर मन पराइदिनु इन्फो दार्जिलिङलाई। कलसम्म जानुभयो फेरि? म यसो एक चक्कर एकपल्ट मर्निङकै मर्निङकै यसो के कस्तो छ दर्शकबिन। अहिले घरि म चौरस्ताको यहाँ छेउमा यो महाकाल डाँडा जाने जो एउटा सिँढी छ त्यसमा उभिरहेको छु। विशेष गरी यो सिँढीबाट चाहिँ हाम्रो एकदम पवित्र मन्दिर है, जसलाई महाकाल डाँडा भनेर भनिने गर्छ। यो महाकाल डाँडा यहाँदेखि कमसेकम 5-7 मिनट यदि हामी सिँढी उकालो चढेर गयौँ भनेदेखि महाकाल डाँडामाथि पुगिने गर्छ। दार्जिलिङ बजारको शिरमा अवस्थित महाकाल डाँडा है, जहाँ प्रत्येक बिहानी अनि बेलुकी दिउँसो पनि यहाँका स्थानीय बासिन्दाहरू पनि पूजा अर्चनाको निम्ति महाकाल डाँडा जाने गर्छन्। अनि यहाँका स्थानीय बासिन्दा मात्र नभएर दार्जिलिङ वरिपरिबाट पनि महाकाल डाँडामा जाने गर्दछन् भनेदेखि तपाईँको सिक्किम है, डुवर्स, नेपालबाट पनि आएर यहाँ है महाकाल डाँडाको है दर्शन लिन आउने गर्दछन्। नमस्ते दर्शकबिन, इन्फो दार्जिलिङ म हजुरलाई फेरि पनि न्यानो स्वागत जनाउँदै तपाईँहरू समक्ष अहिले घडी म यो यसै दार्जिलिङ चौरस्ता वरिपरिको जुन यो म्यालोट छ, यो म्यालोटको परिक्रमा म गर्न आइरहेको छु। विशेष सुन्नमा आउँछ, जब साना हुँदाखेरि आफ्ना ठुला बडाहरूले सुनाउने गर्थे कि यसै म्यालोट वरिपरि जब अङ्ग्रेजकालको जमाना थियो, अङ्ग्रेजहरू आफ्नो कार्य ड्युटी सकेर उहाँहरू यस मेलोट वरिपरि टहल्नु आउने गर्थेन रे। त्यो अङ्ग्रेजकालको जमानादेखि अहिलेसम्म पनि यहाँनिर यहाँका स्थानीय बासिन्दाहरू पनि अहिलेसम्म यहाँनिर टहल्नु आउने गरिरहेका छन् अनि भविष्यमा पनि गर्दै जानेछन् भन्ने जस्तो मलाई लाग्छ। र विशेष गरी अहिले घरि यहाँनिर तपाईँको म मेलोटको यो पछिपट्टि आएँ। आज दिन एकदमै रमाइलो छ, एकदमै न्यानो छ दिन, सबैजना दौडिरहेका छन् आफ्नो स्वास्थ्य लाभको निम्ति। यति रमाइलो छन् यहाँ, पर निकै हल्ला खल्ला चलिरहेको छ र के कस्तो छन् आउनुहोस् दर्शकबिन, हजुरहरूलाई अगाडि म लिएर गइरहेको छु। अनि यहाँका जति पनि स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूसँग केही रमाइलो
गफ कुराकानी गरौँला। यदि भेटिएछ भने यति घमाइलो दिन भइरहेको छ, घाम लागिरहेको छ, हिमाल देखिरहेको छ, ठन्न त्यो पवित्र हिमाल जसलाई कञ्चनजङ्घा थर्ड हाइएस्ट माउन्टेन। हेलो, नमस्ते। तपाईँ दिल्ली कति किलोमिटर कुद्नु हुँदैछ अहिले? 30 किलोमिटर पनि तपाईँले गर्नुभयो है अहिले यो उमेरमा है? अहिले कति वर्ष पुग्नुभयो तपाईँ? 75 इयर्स पुगिसक्नुभयो र पनि तन्दुरुस्त, कारण प्रत्येक बिहान उहाँ टहल्नु आउने गर्छन्, उहाँले दौड लाउँछन्। अनि अहिले चाहिँ कति किलोमिटर लाउनुहुन्छ प्रत्येक दिन? अहिले धेरै घटेको छ, 15-20 मात्रै। डेली लाउनुहुन्छ? हजुर, डेली लाउनुहुँदैछ है? ए, आज चाहिँ रेस्ट गर्नुभयो? ए, भनेपछि प्रत्येक दिन 15 किलोमिटर है, 10-15 किलोमिटर त कुद्नै हुन्छ। अहिलेसम्म तन्दुरुस्त हुनुहुन्छ? अरे बाप, शरीरमा रोग चाहिँ छैन, त्यो दुख बिमारहरू चाहिँ छैन। हजुर, अन्त यो ह्यामस्ट्रिङ, यो खुट्टाको नसाको हुँदो रहेछ बिमारी। हजुर हजुर हजुर, त्यस्तो चाहिँ हुँदो रहेछ नि। लो, अझै तपाईँको सुस्वास्थ्यको कामना गर्छु, अझै तपाईँ यसरी नै 80-85 वर्षसम्म दौड लाउन सकोस् भन्ने सुस्वास्थ्यको कामना गर्दै हजुर म अगाडि बढेँ है। हजुर हजुर, दर्शकबिन सुनिहाल्नु भयो, उहाँ 75 वर्षको उमेरमा पनि अहिले 15 किलोमिटर प्रत्येक बिहान उहाँले चाहिँ, अब 15 किलोमिटर उहाँले दौड लाउने गर्छन् र नै उहाँ स्वस्थ छन्। यहाँ अगाडिपट्टि धेरै वरिष्ठ नागरिकहरू पनि हुनुहुन्छ अनि यहाँका स्थानीय बासिन्दाहरू पनि सबैजना हुनुहुन्छ। आइपुगेँ म यहाँनिर, यहाँ आइपुगिसकेँ। यति रमाइलो छ, हेर्नुहोस् न दोस्तो, अहिले मेल रोडको यो पछिपट्टिको भागमा म छु अहिले घडी। यहाँ सबैजना कसरत अनि व्यायाम गरिरहेछन्। हेलो, गुड मर्निङ, आफ्टर लङ टाइम नो से। तपाईँहरू अझै आउनु हुँदैछ है? आज खास विशेष मेरो अलिक खुट्टाको प्रब्लम भएकोले गर्दाखेरि चाहिँ म नआएको, कि घुँडाको अलिक नि प्रब्लम छ अलिकति, अनि जसले गर्दाखेरि म अलिकति रेस्टमै छु। तपाईँहरू आइरहनु भएको छ, दर्शकबिन हेर्नुहोस्, उहाँहरू प्रत्येक बिहान है उहाँहरू टहल्नु आउने गर्छन् र नै उहाँहरू हेर्नुहोस् न कति इनर्जेटिक, कति स्वास्थ्य उहाँहरूले लाभ गरिरहेको छन् है। हस्, म अगाडि लगे युट्युब। यहाँ फेरि आइपुगेँ म, यति सबैजना रमाइलो गफ गरिरहेछन् कसरत सकेपछि, यहाँ एक्सर्साइज गरिरहेको छन्। हेलो, तपाईँलाई फेरि भेट्नु पाएँ, फेरि भेट्नु पाएँ सबैजनालाई है, उहाँ एकदम कसरत गरिरहनु भएको छ। हेलो, मर्निङ दिजु, मर्निङ मर्निङ, नमस्ते, मर्निङ मर्निङ। हेर्नुहोस् दसोबिन, यति राम्रो भइरहेको छ अहिले कञ्चनजङ्घा। हेलो, कञ्चनजङ्घा हेर्नुहोस् न दसोबिन, यहाँबाट मर्निङ नजारा। हेलो, यति राम्रो कञ्चनजङ्घा हेर्नुहोस्, पवित्र हिमाल, थर्ड हाइएस्ट माउन्टेन, जसको उचाइ 8,598 मिटर हाई। अहिले घरि म अगाडि बढिरहेछु, अब यहाँदेखि चाहिँ एकदमै अझै क्वाइट प्लेस छ दसबिन, यति क्वाइट प्लेस छ, यति क्वाइट प्लेस छ। हेर्नुहोस् न, एउटा केही आवाज छैन, कता कता चराचुरुङ्गीको आवाजले कति मनै हर्षित बनाउने गर्दछन्। अनि यहाँ जति पनि वरिपरि देख्नुहुँदैछ रुखपातहरू, यो सबै प्रायः प्रायः रोडोडेन्ड्रोन, जसलाई हामी गुराँस भनेर गर्छौँ। गुराँसको फुलहरू यहाँ मार्च अप्रिलको समयमा फुल्दा झन् कति रमाइलो देख्छ, यति रमाइलो छ यो दार्जिलिङको यो मेल रोड सुनसान। यहाँ प्रे गरिरहेका छन् अगाडिपट्टि, सबैले आएर यहाँनिर प्रार्थना गर्ने गर्छन्, दियो भक्ति बालेर उहाँले प्रार्थना गर्ने गर्छन्। भे
यहाँ नि पकमा यति रमाइलो छ दर्शकबिन, अहिले देखिहाल्नु भयो दर्शकबिन त 91 वर्ष पुगेका बाबा पनि यसै मेलोडमा टहल्नु आउने गर्छन् भनेदेखि नानी ससाना नानीहरू पनि स्कुल जब छुट्टी हुने गर्छन् तब आउने गर्छन्। नमस्ते केशव दाजु, नमस्ते, सकेर आइपुग्नु भयो, सकेर आइपुग्नु भयो अनि है कहाँ अहिले नाइटिङ्गेलमै गर्नुहुँदैछ कि? बाँदरहरू झगडा परेको आवाज सुन्नमा आइरहेको छ, यहाँ धेरै बाँदरहरू छन् है, विशेष यहाँनिर धेरै पटक है यहाँका स्थानीय बासिन्दाहरूलाई यो बाँदरले पनि यहाँनिर एट्याक गरेर टोकिस पनि सकेको छ, र विशेष गरी जति पनि र विशेष गरी दर्शकबिन यो बाँदरहरूलाई चाहिँ अब फिट नगर्नु होइन, गर्नुपर्छ, किन उहाँहरू एउटा जङ्गली जनावर हो, अहिलेघरि जङ्गल पनि जङ्गलपात पनि बिस्तारी बिस्तारी मासिँदै गइरहेको छ र उहाँहरू सर्भाइभ गर्नु पनि निकै साह्रै नै पर्छ र हामीले उहाँहरूलाई फिडिङ गर्नुपर्छ, दाना पानी दिनुपर्छ, तर यो मेलरोडको वरिपरि दिएको चाहिँ अलिकति राम्रो नहोला कि जस्तो लाग्छ, कारण यो मेलरोडको वरिपरि यदि दाना पानी दिने गऱ्यो भनेदेखि चाहिँ तपाईँको उहाँहरू यो दाना पानी खानको लागि आउँछ, कोही बेला दिँदाखेरि त उहाँहरू दाना पानी खाएर जान्छन् भनेदेखि कोही बेला भुकाएको बेलामा त्यो दाना पानी नपाउँदाखेरि चाहिँ उहाँहरू रिसले है यहाँकै मानिसहरूलाई चाहिँ अब टोक्ने गर्दछन् र यहाँ अगाडिपट्टि यति रमाइलो छ हेर्नुहोस् त, र मेरा सबै साथीभाइहरू पनि यहाँनिर अहिले कसरत व्यायाम गरिरहेका छन्, सायद सकिसक्यो होला। याप, गुड मर्निङ हो यहाँ सबैजना, खै अन्त एकजना त आएन रहेछ त, अन्त सुते क्या हो प्रेसिडेन्ट, सुते क्या हो मिलन त आएन नि है, प्रेसिडेन्ट म त अन्त बिस्तारै आउँछु नि, अन्त म आएर एक्सर्साइज त गरेको होइन नि, आज यहाँ त यसो जस्ट टल्नु मात्रै म आएको छु अन्त मेरो मिसेस आउँदैछ अहिले मेरो बत्ली श्रीमान अब नआएर श्रीमानको बत्ली श्रीमती आउँदैछ अहिले अन्त डेली चाहिँ को आउँदैछ, कोही पनि छैन, कोही पनि छैन कसैले पनि म डेली आउँदैछु भनेर चाहिँ समीर भाइ त अब आउँदैछ कन्टिन्यू, अन्त जेम्स अन्त ठिक छ, जेम्स पनि आउँदैछ, जे ब्रेक हुँदैछ कोही कोही बेला, ब्रेक त सबैको हुन्छ नि ठन्डा महिनामा, कहाँ फर्क्यो म अनि लु मन पऱ्यो ल है धन्यवाद, यहाँ हाम्रो साथी अनिल है सधैँ मेरो भिडियो पहिला सुरु नै उहाँले हेर्ने गर्छ अनि सेयर पनि गर्ने गर्छ, हाम्रो थ्याङ्क यू यस सुभाष यताबाट बस्यो हेरिरहेको छ, अन्त सकियो हेल्थ इज वेल्थ, पक्का हो हजुर, पक्का हो, साह्रै छ ल, ओके गर्नै पर्छ, जो जति अब मेलोड वरिपरि बस्छन् उनीहरू मेलोड वरिपरि अनि जो जति बाहिर टाढा बाहिरबाट छन् उहाँहरू पनि आफ्नो घर आँगन वरिपरि यसो टल्नु है गऱ्यो भनेदेखि सायद स्वस्थ रहनेछन् भन्दैछु, दर्शकबिन अहिले घडी देख्नुभयो उहाँहरू सधैँ नै यहाँ प्रत्येक बिहानी यहाँनिर चाहिँ अब टहल्नु आउने गर्छन् अनि कसरत व्यायामहरू गर्ने गर्छन् आफ्नो स्वास्थ्य लाभ गर्नको निम्ति, हुन पनि हो स्वास्थ्य नै धन हो दर्शकबिन है, अहिले हामी समक्ष यहाँनिर हुनुहुन्छ मिस्टर पिमुस भोटियाज्यू पनि हुनुहुन्छ, यहाँ सबैजना हाम्रो साथीभाइहरू हुनुहुन्छ, हेर्नुहोस् न यहाँ सबैजना साथीभाइहरू हुनुहुन्छ, यहाँ हाम्रो डक्टर भाइ मिस्टर समीर, यहाँ मिस्टर समीर पनि हुनुहुन्छ, सरोज
है यहाँ यतापट्टि आनन्द अनि हाम्रो यहाँ चुनचुन दाजु, हाम्रो अनिल, हाम्रो जेम्स अनि भाइको नाम चाहिँ जानिनँ, कृष्ण भाइ अनि हाम्रो सुभाष, सबैजना यहाँनिर अब है बिहान बिहान टल्ने आइरहेका छन्। ल तपाईँहरूको सुस्वास्थ्यको कामना गर्दैछु भन्दै म अगाडि बढेँ। साथीभाइहरू फर्किँदैछ, म एकछिन बसौँला। ल ए बाबाई, हेलो मर्निङ, ठिकै हुनुहुन्छ? हजुर ठिकै छु, ठिकै छ। ए कहाँको? ए हजुर हजुर हजुर, ए हेर्नु भएको थियो। म अलिकति घुँडाको अवस्था अलिकति असुविस्ताले म आएको छुइनँ, त्यसले गर्दाखेरि निकै हिँड्नु अलिकति साह्रै पर्छ, डाउन हिल एकदमै साह्रो पर्छ अफ, त्यसले गर्दाखेरि चाहिँ अहिले आएको छुइनँ, आउँछु म पनि। दार्जिलिङमा कहाँ जाने त, अब सबै जग्गा हिँडेरै जानुपर्छ, कुनै साइकल छैन होइन, दुई खुट्टे छ त दुई खुट्टे राख्ने जग्गा हुँदैन, हिँडेरै गर्छ सबैजना। दार्जिलिङको मान्छे प्राय डेली 5-6 किलोमिटर त अवश्य हिँडेकै हुन्छ, अफिस जाँदा के गर्दा आउँदा ओर्दा। शान्त वातावरणमा त्यो पवित्र हिमालको दर्शन गर्दै उहाँहरू यसरी कसरत गरिरहेका छन्, सबैजना गफ गर्ने गफ गरिरहेका छन्। हेलो गुड मर्निङ भाइ, विशेष हाम्रो साजन भाइ अहिले म समक्ष हुनुहुन्छ यहाँ। विशेष साजन भाइ चाहिँ गए साल पनि अनि यसपालि पनि 100 दिन कुद्नु भएको थियो है तपाईँ, है लास्ट इयर पनि कुद्नु भएको थियो अनि यसपालि पनि कुद्नुभयो, अनि लास्ट इयरको कुदाइ र यो पालिको कुदाइमा कतिको अन्तर फेरबदल तपाईँको, कतिको तपाईँको आफूले आफूलाई प्रोग्रेस गर्नुभयो? कम्पेयर टु लास्ट इयर योपालि चाहिँ पुरा प्रोग्रेस भयो। हजुर हजुर, यसमा चाहिँ मेरो ओभरअल इन्डियाभरि टप 6 टप 6 आउनुभयो, अन्त एज क्याटेगोरीमा म सेकेन्ड पोजिसनमा आएँ। 100 दिन कन्टिन्यू, त्यसमा कुनै दिन बिमारी भयो के भयो कसो भयो तपाईँले भन्नु पाएन है, अन्त 100 दिन कुद्दाखेरि कति अब अडचन अब बाधाहरू असुविस्ताहरू पनि सायद आइपऱ्यो होला है, होइन र त्यसलाई सबै कुरा त्यसलाई निप्टाएर तपाईँले कुदेर आफ्नो एउटा दार्जिलिङको नाम रोसन राख्नुभयो, त्यसको लागि तपाईँलाई बहुत बहुत धन्यवाद अनि सम्मान जनाउँदछौँ है साजन भाइ। आउँदो दिनहरूमा यसरी नै तपाईँले दार्जिलिङको नामलाई रोसन गरेर अझै अगाडि बढ्दै जाएको देख्नु पाऊँ भन्दै म अगाडि बढेँ है। हस् थ्याङ्क यू। गुड मर्निङ, गुड मर्निङ, थ्याङ्क यू थ्याङ्क यू। हेलो फेम्बा भाइ, अन्त सब कुद्दैछ? ओके, कति शान्त वातावरण, मनै खुसी हुने, यति रमाइलो है अब दृश्य, यति रमाइलो दृश्य, साँच्चै नै हामी दार्जिलिङवासी साँच्चै नै भाग्यमानी छौँ, भाग्यशाली छौँ है, यस्तो जग्गा कहाँ पाइन्छ र, यसैले दार्जिलिङ छोडेर कहीँ कतै जान कुनै हालत पनि पटक्कै मन पर्दैन मलाई, म जहाँ गए पनि
कुनै दिन कहीँ कतै जाने गर्दछु, तर गएर कहिले दार्जिलिङ फर्क्यौँ भन्ने मनमा बसिरहन्छ। जब सिलगढी आइपुगिसकेर त्यो सिलगढीबाट त्यो तातो मौसमबाट जब यस गुड मर्निङ गुड मर्निङ हेलो गुड मर्निङ हिजो आमाको र छोरीको हेऱ्यो हालेको छु त हेर्नु न ज सिलगढीको त्यो गरम खाएर जब रोहिणी उकालो चढ्ने गर्दछौँ तब त्यसै नै मन हर्षित भएर आउने गर्दछ। यति प्यारो लाग्छ आफ्नो जन्मथलोलाई। हेर्नुहोस् दसबिन अगाडिपट्टि कति मजाले हिमाल टललललललल टल्किरहेको छ। सब पर्यटकहरू अनि लोकल बासिन्दाहरू पनि नमस्ते ल अन्त घुम्नु हुँदैछ फोटो खिचेको छैन छैन भिडियो खिचेको छ ल हुन्छ आम्लाले भिडियो हेर्छु भन्दैछ अब भिडियो कसरी देखाउने त मिलेन। निकै भिडभाड देखिँदैछ अगाडि यति राम्रो छ हेर्नुहोस् न लसबिन सब पर्यटकहरू त्यो पवित्र हिमाल कञ्चनजङ्घाको फोटो खिच्न उहाँहरू व्यस्त छन्। सबै प्रायः प्रायः यहाँ पर्यटकहरू छ सकेर थाकेर बसेको छ सकेर थाकेर बसेको छ हेर्नुहोस् न सबजना त्यो पवित्र हिमाल सबजना पवित्र हिमाल हेर्दै उहाँहरू खुसी भएर यहाँनिर रमिरहेका छन्। हेलो फोन हेर्नुभयो अस्तिको र दसबिन नगरपालिकाद्वारा यहाँ प्रत्येक बिहान सरसफाइ गर्ने कार्यक्रम गरिरहेको छ। हेर्नुहोस् हामीले हो दसबिन हामीले आफ्नो जन्मभूमि यस दार्जिलिङलाई आफैले यसलाई स्वच्छ अनि सुन्दर बनाउनु छ। हामीले पनि यहाँनिर प्लास्टिक पानी बोतल खाएर पानीको बोतल जताततै नफ्याँकौँ होइन, यो केटाकेटीहरूले चिप्सहरू खाएर चिप्सको प्याकेटहरू जतासुकै नफ्याँकौँ होइन। यसैले दार्जिलिङलाई स्वच्छ राख्नको लागि नगरपालिका मात्र नभएर तपाईँ हामी पनि स्वयं जिम्मेवारी त हुनुपर्छ भन्ने मलाई लाग्छ। यदि तपाईँलाई आजको यस श्रृङ्खला तपाईँलाई मन परेमा कृपया लाइक गरिदिनुहोला, अनि जो जति पनि इन्फो दार्जिलिङमा नयाँ हुनुहुन्छ जसले सब्सक्राइब गर्नुभएको छैन
कृपया हजुरहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा साँच्दै आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ जानकारीमूलक अनि रोचक भिडियोहरू तपाईँहरू समक्ष म अवश्य लिएर आउनेछु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी भइरहेछु। हवस् त दर्शकबिन, फेरि भेटौँला।